नमस्कार। सिक्किम को देन्ताम मा तीन दिने दोस्रो अन्तर्राष्ट्रिय तमु सम्मेलन पछि सिक्किम मा थप दुई दिन बढाएर बसेको थिए। त्यसपछि कोरियोग्राफर आदरणीय व्यक्तित्व अत्यन्त प्रिय मित्र सोल्टी लबसन गुरुङसँग सिक्किमको देन्तामबाट हामी फर्किने क्रममा भारतको सिलगढीमा पूर्ण बसाइ भयो। यस क्रममा फिल्म प्रड्युसर आदरणीय दाजु जगत गुरुङको साथ सहयोगले अहिले हामी सिलगढीमा छौँ र सिलगढीको यो दृश्यलाई कैद गरिरहेको छु। आज म अनौपचारिक रूपमा उहाँसँग सिलगढीको एगाज बहलमा घुम्न आएको छु। अहिले हामी सिलगढीको भएकमलमा छौँ। हामी सबैलाई नमस्कार साजेलो। अहिले भने हामी यहाँ भेगमलमा सिलगढीको भेगमलमा आएको छौँ हामी घुम्नुको लागि। हाम्रो भाइ अति आदरणीय मेरो भाइ सोल्टी टिभीका भाइ प्रड्युसर भन्नु है, उहाँ पनि साथमा हुनुहुन्छ र अहिले हामी घुम्नुको लागि आइरहेको छौँ। चाहिँ यहाँ घ्याम्पे हान्दैछु, यतातिर भोक लागेर हराएको होइन, यहाँ घ्याम्पे हान्दैछु केएफसीको। ल हामीलाई झुकेकन आएर चाहिँ यहाँ यस्तो केएफसी खाँदै रहेछ हो। अब यहाँ मिजी पनि हुनुहुन्छ है, खानुहुँदैछ। मिजीसँग भेट हुँदाखेरि साथीसँग अलिक रमाइलो पनि भइरहेको छ। मजाले बिस्ता खानु भाइ। ल थ्याङ्क यू दाइ। Thank you.
यहाँ मसाज गरिरहेको छ अहिले भेगासमा, लस भेगास होइन यो युएसको, इन्डियाको भेगास। जिउको अहिले एकदमै सन्चोपना भइरहेको होला, साइज भुँडी पनि निकै कामदैछ। एकदम मजा आइरहेको छ, मसास हुँदैछ अरे, हेरौँ एकदम मजा आइरहेको छ मसास। घरमा के गर्छ मसास यहाँ गर्नुपर्छ, मसाजको मिठास चाहिँ मेज्यूले लिनुहुँदैछ। मसाजको मिठास चाहिँ मेज्यूले लिनुहुँदैछ, स्वर्गको वैभवको स्वर्गको वैभवको रुमाली रोटी चाहिँ मैले जङ्गल छेड पारिदिइरहेको छ क्या, यस्तै मैले त्यसको खाएकोले गर्दाखेरि चाहिँ यस्तो भएको क्या। यसलाई यसको नाम चाहिँ के हो, रुमाली रोटी। रुमाली रोटी के हो, यो रोटी एकदम टेस्टी हुन्छ, पातला रुमाले भनेको रुमाल अनि मैले बिचमा खाएकोले गर्दा चाहिँ अहिले परेर यस्तो भइरहेको। यो यो तरकारीको यो यसको नाम चाहिँ के अरे, यसको नाम चाहिँ यो चाहिँ दाल तरकारी, दाल तरकारी त्यो चाहिँ एकदम टेस्टी। म चाहिँ रुगा लागेर बिरामी भएर चाहिँ मैले सुक्लाएको गाइस, म खाँदिनँ भने कि यहाँ जबरजस्ती दाजुहरूले। तपाईँले प्रे गर्नु भएन त परमेश्वरलाई, धन्यवाद दिनुभयो, मैले गर्नुभयो सम्झना, धन्यवाद।